एउटा यस्तो कम्पनी होस् जहाँ आफै बोस हुन पाइयोस्, आफ्नै कम्पनीबाट उत्पादन गरिएको टी सर्ट, आफ्नै कम्पनीबाट डिजाइन गरेको लोगो, आफ्नै कम्पनीबाट डिजाइन गरेको ब्रान्डको टी सर्ट लगाउन पाइयोस् र अरूले पनि त्यस्ता चिजहरू लगाएको देख्न पाइयोस्। अनि यसो गर्दै गर्दा आत्मनिर्भरतातिरको बाटोमा आफै हिँडेको महसुस गर्दै समृद्धितर्फ लम्कन पाइयोस् भनेर यदि तपाईँ पनि सोच्नुहुन्छ भने टी सर्ट प्रिन्टिङ बिजनेस तपाईँको निम्ति एउटा विकल्प बन्न सक्छ। कम लगानीमा गर्न सक्ने र बजारमा यसको स्कोप समेत धेरै भएकोले टी सर्ट प्रिन्टिङ बिजनेसको बारेमा यस भिडियो तयार पारिएको छ। हाई हेलो नमस्ते, म हौ तपाईँहरूकै प्रगति उन्नति चाहने कृष्ण चन्द्र बन्जारा। यो मेरो युट्युब च्यानल, नयाँ नयाँ बिजनेस आइडिया तथा कमाउने उपायहरू दिने यस युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आज म यस युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै जो जसले हरेक भिडियोमा लाइक गरेर हौसला दिनुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। आशा छ आगामी दिनमा यस्तै कमाउने उपायहरू निरन्तर हेर्न तपाईँले पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नु हुने छैन र हरेक भिडियोमा लाइक गर्न पनि भुल्नु हुने छैन भन्दै आजको टिप्सतर्फ फटाफट लाग्न चाहन्छु। त्यसो भने यो बिजनेस टी सर्ट प्रिन्टिङ बिजनेस गरेर कसरी कमाउन सकिन्छ त भन्ने विषयमा म सुरुमा तपाईँलाई जानकारी दिनेछु, जसले तपाईँलाई यो बिजनेस गर्न हौसला प्रदान गरोस्। ठुला तथा साना कम्पनीहरूले आफ्नो कम्पनीको नाम तथा लोगो सहितको टी सर्ट ब्रान्डको प्रचार गर्न र उत्पादनको बजारीकरण गर्न सहयोग होस् भन्ने हेतुले प्रयोग गर्ने गर्छन्। त्यस्ता कम्पनीहरूको सङ्ख्या हरेक दिन बढिरहेकोले टी सर्ट प्रिन्टिङ बिजनेसको पनि राम्रै स्कोप रहेको छ भन्न सकिन्छ। जुनसुकै समयमा चर्चित टिभी सिरियल तथा फिल्मका पात्रहरूको फ्यानहरूले उनीहरूको फोटो अङ्कित टी सर्ट लगाउँदै हिँडेको र त्यो लगाउँदा उनीहरूले निकै खुसी महसुस गरेको तपाईँले पनि देख्नुभएको छ होला। त्यस्ता फ्यानहरू रचित टी सर्ट प्रिन्ट गरेर पनि तपाईँले मनकै पैसा कमाउन सक्नुहुन्छ। कसैको चर्चित भनाइलाई टी सर्टमा प्रिन्ट गरेर लगाउने फेसन पनि उत्तिकै चलेको छ। तपाईँले राम्रा र आकर्षक भनाइहरूलाई टी सर्टमा प्रिन्ट गरेर पनि बेच्न सक्नुहुन्छ। नेपालमा बेला बेलामा राजनीतिक आन्दोलनहरू भइरहन्छन्। त्यो आन्दोलनको फाइदा देशले लेला अथवा नलेला त्यो आफ्नै ठाउँमा छ। यद्यपि तपाईँले टी सर्ट प्रिन्टिङ बिजनेस गरेर भने त्यसको फाइदा लिन सक्नुहुन्छ, जस्तो कि त्यो आन्दोलनको नारा प्रिन्ट गरेर बेच्न सक्नुहुन्छ अथवा त्यो सङ्गठनको नामको पछाडि जिन्दाबाद लेखेर टी सर्ट बेच्न सक्नुहुन्छ, जस्तो कि नेकपा जिन्दाबाद अथवा नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर लेखेर तपाईँले बेच्न सक्नुहुन्छ। साथै उनीहरूको हँस्या हथौडा चिन्हको चिन्ह वा रुखको चिन्ह अङ्कित टी सर्टको बिक्री पनि तपाईँले गर्न सक्नुहुन्छ र त्यसबाट पनि पैसा कमाउन सक्नुहुन्छ। नेपालमा चाडबाडहरू धेरै आउने गर्छन्। कृष्ण जन्माष्टमीमा कृष्णको फोटो, बुद्ध जन्माष्टमीमा बुद्धको फोटो पनि राम्रो बिक्री हुन सक्छ। चर्चित धार्मिक स्थलहरूको नाम र फोटो सहितको टी सर्ट पनि उत्तिकै बिक्री हुन सक्छ। परदेश जाने होस् वा कहीँ घरबाट टाढा जानेहरूले नेपालको फोटो, नेपालको नाम, नेपालको झन्डा अङ्कित टी सर्ट पनि लिएर जाने गरेका छन्। त्यसैले उनीहरू लक्षित टी सर्ट पनि तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। जहाँ तपाईँले जस्तै भर्खरै जारी भएको नेपालको नक्सा समेत राखेर प्रिन्ट गर्न सक्नुहुन्छ र त्यो बेचेर पनि पैसा कमाउन सक्नुहुन्छ। विश्वकप फुटबलको समयमा होस् या स्थानीय चर्चित खेलकुद प्रतियोगितामा होस्, खेल समर्थकहरूले उनीहरूलाई मनपर्ने क्लबको नाम, लोगो सहितको टी सर्ट पनि धेरै किन्ने गरेका छन्। त्यो तपाईँले पनि प्रतियोगिताहरूमा देख्नुभएको छ होला। जुन समयमा प्रतियोगिता हुन्छ त्यो समयमा धेरैजनाले यस्ता टी सर्टहरू खरिद गर्न सक्छन्। तपाईँले पनि यो बेलामा तपाईँले आफ्नो मौकाको फाइदा उपयोग गर्न सक्नुहुन्छ। तपाईँको वरिपरि रहेका विद्यालयहरूले पनि उक्त विद्यालयको नाम र विद्यालयको छाप अङ्कित टी सर्टहरू खरिद गर्न सक्छन्। त्यसैले एउटा सहरमा रहेका थुप्रै विद्यालयहरूमा तपाईँ गएर घुमेर उनीहरूसित अर्डर लिएर तपाईँले टी सर्ट प्रिन्ट गरेर उनीहरूलाई दिन सक्नुहुन्छ र यसरी पैसा कमाउन सक्नुहुन्छ। त्यसो भने यो बिजनेस कसरी गर्न सकिन्छ त? सबभन्दा पहिलो कुरा चाहिँ तपाईँले राम्रो खालको बिजनेस प्लान बनाउनुपर्छ, किनभने यो बिजनेसमा धेरै प्रतिस्पर्धा छ र उधारो पनि जान सक्छ। यस्ता चुनौतीहरूसँग कसरी जुझ्ने भन्ने कुरा पहिले नै बिजनेस प्लानमा उल्लेख गरेर त्यो चुनौती कसरी पार गर्ने भन्नेतर्फ तपाईँ स्पष्ट हुनु आवश्यक छ। दोस्रो कुरा, लागत र प्रतिस्पर्धाको अध्ययन गरेर मात्रै बिजनेस सुरु गर्नु आवश्यक छ। तेस्रो कुरा, एउटा अनलाइन स्टोर बनाउनुहोस् जहाँबाट ग्राहकले तपाईँले प्रिन्ट गरेको चर्चित टी सर्टहरू सजिलैसँग खरिद गर्न सकुन्, जहाँ चाहिँ तपाईँले डिजिटल पेमेन्ट सिस्टम पनि राख्न सक्नुहुन्छ, जसले तपाईँको टी सर्ट उधारो नजाने
सम्भावना धेरै हुन्छ र तपाईले नगद पैसा नगदमै पैसा प्राप्त गर्नुहुन्छ तपाईले पैसा कुरिरहनु पर्दैन तपाईले उनीहरूले पैसा पे गर्छन् त्यसपछि तपाईको अर्डर तपाईकोमा अर्डर आउँछ तपाईले उनीहरूलाई डेलिभरी दिनुपर्ने हुन्छ चौथो कुरा चाहिँ आकर्षक डिजाइन गर्न तपाई आफैले सिक्नु आवश्यक छ अथवा कोही डिजाइनरलाई नियुक्ति गर्नु आवश्यक छ पाँचौ कुरा बजारमा धेरै प्रकारका टी-शर्टहरू प्रिन्ट गर्ने मेसिनहरू पाइन्छ जस्तो कि हिट प्रेस प्रिन्टिङ मेसिन डाइरेक्ट टु गार्मेन्ट डीटीजी प्रिन्टिङ मेसिन स्क्रिन प्रिन्टिङ मेसिन मध्ये कुन मेसिन तपाईलाई उपयुक्त हुन्छ त्यो मेसिन तपाईले छान्नु आवश्यक छ र त्यो मेसिनहरूको बारेमा अध्ययन पनि तपाईले गर्नु आवश्यक छ जब उत्पादन सुरु हुन्छ ग्राहकहरूले छिटो छरितो सेवाको अपेक्षा गर्छन् त्यसैले अर्डर गरेको टी-शर्ट कसरी समयमा डेलिभरी दिने भन्ने कुरामा पनि पहिले तपाईले स्पष्ट रूपमा योजना बनाउनु आवश्यक छ टी-शर्टमा यो बिजनेस गर्न कति लगानी लाग्ला त यो बिजनेस गर्न करिब 80,000 देखि 150,000 सम्म लाग्न सक्छ बजारमा मेसिनहरूको मूल्य अथवा चाहिँ तपाईले लिने सटरको मूल्य अथवा त्यो बिजनेस सुरु गर्दा आवश्यक पर्ने अन्य चीजहरू जस्तो कि तपाईलाई ल्यापटप आवश्यक पर्न सक्छ अथवा तपाईलाई चाहिँ डेस्कटप कम्प्युटर आवश्यक पर्न सक्छ अन्य चीजहरूको मूल्य पनि त्यहाँनिर जोडिनु भएकोले ठ्याक्कै यति लाग्छ भन्न सकिँदैन तर तपाईँले 80,000 देखि 150,000 सम्म यो बिजनेस गर्न सकिन्छ सक्नुहुन्छ भन्ने मेरो अनुमान रहेको छ र यसको मूल्य मेसिनहरूको मूल्य चाहिँ तपाईँले आजकल सजिलै अनलाइनबाट हेर्न सक्नुहुन्छ गुगलमा गएर मैले पनि मेसिनको मूल्य बुझेको थिएँ त्यहाँ चाहिँ एउटा हिट प्रेस मेसिनको मूल्य मैले नेपालको वेबसाइटमा पाएँ नेपालको हाम्रो बजार .com एउटा हिट प्रेस मेसिनको मूल्य लेखिएको थियो जुन चाहिँ तपाईँले स्क्रिनमा पनि देख्दै हुनुहुन्छ र त्यहाँ चाहिँ मूल्य लेखिएको छ 37,000 र यो मेसिनमा तपाईँले टी सर्ट मात्र नभइकन तपाईँको क्याप अथवा अन्य चिजहरू पनि प्रिन्ट गर्न सकिने उल्लेख गरिएको छ यसै गरी तपाईँले अन्य वेबसाइटहरूमा पनि मेसिनहरूको मूल्य अथवा मेसिनको डिटेल्सहरू बुझेर उपयुक्त मेसिन खरिद गरेर यस्तो बिजनेस थाल्न सक्नुहुन्छ र जिन्दगीमा धेरैभन्दा धेरै पैसा कमाउने लक्ष्यतर्फ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु आगामी दिनमा यस्तै खाले उपयुक्त भिडियोमा पक्कै पनि भेट हुने नै छ तबसम्म तपाईँहरू सबैको प्रगति उन्नति होस् भन्ने कामना गर्दै आजलाई बिदा हुन चाहन्छु हस्त बाई बाई